सबभन्दा पहिला त म तपाईँहरू बिहान छुट्टिनु भएको थियो बेलुका फर्किनु भयो तपाईँहरू सबैलाई बधाई भन्न चाहन्छु शुभकामना भन्न चाहन्छु शुभका भुला अगर सामे वापस आज आयो त उसै भुला नइका त्यस कारण तपाईँहरूलाई अब म धेरै किन बिहान गएको बेलुका फर्केपछि त्यो धेरै पर गएको भनेर मान्न हुँदैन तपाईँहरू हिजो पनि कमरेड नै हुनुहुन्थ्यो आज पनि कमरेड नै हुनुहुन्छ तपाईँहरूलाई गुमराह गर्न खोज्ने भ्रमित पार्न खोज्ने तपाईँहरूलाई दबाब दिन खोज्ने धम्की दिन खोज्ने प्रवृत्तिसँग तपाईँहरूले हिम्मत गरेर साहसको साथ आज फेरि आफ्नो मूल घरमा फर्किने जो प्रतिबद्धता व्यक्त गर्नुभयो म धन्यवाद सहित यदि कसैले अहिले पनि तपाईँहरूलाई दबाब र धम्की दिन खोज्यो भने तपाईँहरू हामीलाई सूचना गर्नुहोला त्यसको औषधि उपचार कसरी गर्ने हामी गर्नेछौँ यो विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु साँचो कुरा तपाईँहरूले यहाँ राख्नुभएको कुरा कि नेपालमा जो राजनैतिक परिवर्तन भयो त्यति सजिलै भएको होइन धेरै लामो सङ्घर्ष धेरै नेपालीहरूको बलिदानपछि मात्रै नेपाल आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र बन्न सकेको हो त्यसमा पनि पछिल्लो महान जनयुद्धमा हजारौँ शहीदहरू बेपत्ता योद्धाहरू घाइते अपाङ्गहरू र लाखौँ लाख जनताको त्याग र तपस्याबाट मात्रै देश समावेशी समानुपातिक लोकतान्त्रिक गणतन्त्रमा आइपुगेको हो त्यस कारण यसलाई उल्ट्याउने षड्यन्त्र प्रतिक्रान्तिकारीहरू प्रतिक्रियावादीहरू अवसरवादीहरूले गर्दै आएका छन् गरिराख्छन् यो क्रान्तिको नियम हो क्रान्ति र परिवर्तनको विकास भनेको प्रतिक्रान्तिसँग लड्दै प्रतिगमनसँग लड्दै अवसरवादसँग लड्दै मात्रै हुन्छ यो काल मार्सदेखि अहिले संसारभरिका कम्युनिस्टहरूले भन्दै आएको कुरा हो जनता त्यति बेलासम्म सम्मानित हुँदैनन् मुक्त हुँदैनन् जबसम्म प्रतिगमन र प्रतिक्रान्तिलाई पुरै परास्त गरिँदैन त्यस कारण क्रान्तिको बाटो सिधा सरल रेखामा हुँदैन त्यो अलि बाङ्गोटिङ्गो हुन्छ घुम्तीहरू हुन्छन् मोडहरू हुन्छन् अघि जान्छ फेरि कहिलेकाहीँ अलि पछि हट्याए जस्तो पनि देखिन्छ तर क्रान्ति निरन्तर अगाडि बढिराख्छ र क्रान्तिकारीहरूले क्रान्तिलाई पूर्णतासम्म लैजानको निम्ति निरन्तर प्रयास गरिराख्छन् हामी नेकपा माओवादी केन्द्र पनि त्यसरी नै क्रान्तिका बाँकी काम पुरा गर्नको लागि पनि सङ्घर्षरत छ हामी यही संविधानलाई पनि अझ एउटा जनताको बाँकी रहेका हक अधिकार पनि संस्थागत गर्ने गरी संशोधन गर्ने परिमार्जन गर्ने प्रक्रियामा छौँ तपाईँहरूले पनि थाहा पाउनु भएको छ मैले दोस्रो चोटि प्रधानमन्त्री हुँदा दुई पटक यो संविधान यो देशका सबै मधेसी आदिवासी जनजाति मुस्लिम थारू र उत्पीडित मजदुर किसानका हक अधिकार जति हुनपर्ने त्यति छैन त्यस कारण यसलाई पूर्णता दिनको लागि संविधान संशोधन गर्नुपर्छ भनेर दुई पटक संशोधन प्रस्ताव दर्ता गरेको सायद तपाईँहरूलाई थाहा होला तर चाहिँ सङ्घीयता विरोधी गणतन्त्र विरोधी समावेशी समानुपातिकता विरोधी प्रवृत्तिका मान्छेहरू ती मान्छेहरूले चाहिँ फेरि यो संशोधन हुन नदिनको निम्ति षड्यन्त्र गरे मधेसमा अलि ठुलो भ्रम थियो के भ्रम दिने कोसिस गरिएको थियो भने माओवादीले सङ्घीयता छोड्यो भनेर जुन माओवादीले सङ्घीयताको निम्ति हजारौँको बलिदान गर्यो त्यही माओवादीलाई त्यस्तो झुटो आरोप लगाएर तथा कथित मधेसवादी पार्टी बनाएर अनि यिनीहरू हुन् मधेसको मुक्ति गर्ने भन्या जस्तो गरी जो वास्तवमा मधेसी जनताको विरोधी त्यहाँका मजदुर किसान विरोधी त्यहाँका दलितहरू मुस्लिम विरोधी जो शक्ति हो तिनीहरूलाई मधेसको मसिहा जस्तो गरेर प्रस्तुत गर्ने कोसिस भयो अनि मैले संविधान संशोधन प्रस्ताव राख्दा एमाले नामको केपी गुट ले नमानेको हुनाले त्यो प्रस्ताव पारित नभएको हो तपाईँहरूलाई थाहा छ एमालेको केपी गुट चाहिँ मधेस विरोधी छ आदिवासी जनजातिको विरोधी छ दलित महिला मुस्लिमहरूको हक अधिकार र पहिचानको विरोधी छ उसैको कारणले संविधान संशोधन नै भएन तर अहिले कतिपय हिजो माओवादी आन्दोलनमा भएका हुन त तपाईँहरू यहाँ धेरैजसो रौतहट जिल्लाबाट पार्टीमा प्रवेश गर्नुभएको छ जसले तपाईँहरूलाई भ्रम दिए तिनी पहिला ओरिजिनल त अर्ग्यानिक एमाले केपी गुटकै के मान्छे थिए थाहा छ नि तपाईँहरूलाई ओरिजिनल क्या अर्ग्यानिक चाहिँ तिनको प्राकृतिक स्वरूप त केपी गुटकै के थिए बिचमा म सचिन्छु म माओवादी भन्छ हुन्छु भनेर पनि आए तर कुकुरको पुच्छर बाह्र वर्ष ढुङ्ग्रा हाले पनि बाङ्गाको बाङ्गै भने जस्तो फेरि एमालेको केपी गुटमै गए त्यसो भएको हुनाले तर तपाईँहरू चाहिँ फेरि यसो गर्न हुँदैन भनेर तपाईँहरूले फेरि आत्मसात गरेर यहाँ आउनु भएको छ र कुरा के छ भने यो परिवर्तनको रक्षा गर्नको निम्ति पनि परिवर्तनलाई अझ पूर्णता दिनको लागि पनि जनताको हक अधिकारलाई एउटा पूर्णतामा पुर्याउने समाजवादको यात्रा सुरु गर्नको निम्ति पनि माओवादी केन्द्रलाई चाहिँ बलियो बनाउनुको कुनै विकल्प छैन मानिसहरूलाई कहिलेकाहीँ भ्रम पर्छ अरूले पनि गर्छन् कि भने जस्तो जो हिजो गणतन्त्रका विरुद्ध लागे त्यो अहिले पनि गणतन्त्र विरोधी नै छन् जो हिजो सङ्घीयताका विरुद्ध लागे त्यो अहिले पनि सङ्घीयताका विरुद्धै छन् महिलालाई धेरै अधिकार दिन हुन्न भन्नेहरू अहिले पनि त्यही छन् दलितहरूलाई धेरै अधिकार दिन्न भन्नेहरू अहिले पनि त्यही छन् यो सबै चिज माओवादी आन्दोलनकै परिणाम भएको हुनाले माओवादी बलियो हुँदा यी सबै परिवर्तन र उपलब्धिहरू बच्चन पनि तिनको रक्षा पनि हुन्छ र थप उपलब्धिको निम्ति अगाडि जान सकिन्छ माओवादी कमजोर भयो भने हामीले देख्यौँ नि त कति छिटो अलिकति माओवादी विभाजन भएको देख्दा माओवादी सङ्गठन अलिकति कमजोर भयो कि भन्ने लागेपछि त संविधानै मिच्ने च्यात्ने जहाँ समावेशी समानुपातिक छ त्यसलाई हटाउने गणतन्त्रै उल्ट्याउन खोज्ने हिजो मात्रै एउटा राप्रपाको अधिवेशन तपाईँहरूले पनि थाहा पाउनुभयो होला एउटा आफूलाई पुरानो कम्युनिस्ट भन्ने मान्छे त पुरै राजाको प्रशंसा गरेर तपाईँहरू मात्रै राप्रपा मात्रै देशभक्त भने जस्तो गरी गरे मैले उनलाई तिमी त राप्रपाको अध्यक्ष हुने तयारी गरेछौ भने बधाई छ राप्रपाको अध्यक्ष हुन लागोमा यस्ता पनि कम्युनिस्ट छन् नाम कम्युनिस्ट छ चा, काम चाहिँ सामन्तीको जस्तो गर्छन् त्यस कारण माओवादी केन्द्र बलियो बनाउने यो परिवर्तनको रक्षाको लागि मात्र होइन यो राष्ट्रकै रक्षाको लागि राष्ट्रिय एकताको रक्षाको लागि सबै उत्प्रीत वर्ग समुदायको हक अधिकारलाई पूर्णता दिनको निम्ति माओवादीलाई बलियो बनाउनुको कुनै विकल्प नेपालमा छैन तपाईँ युवा साथीहरू जो आज फेरि एकचोटि माओवादी नै हो भनेर आउनुभएको छ तपाईँहरूले यसलाई आत्मसात गर्नुभएको देखेर मलाई धेरै खुसी लागेको छ अन्य कमेडहरूलाई पनि म भन्न चाहन्छु यो हामीहरू कसैको व्यक्तिगत कुरा पनि होइन यो समूहगत कुरा पनि होइन यो माओवादीको मात्रै कुरा पनि होइन माओवादी बलियो भएन भने नेपाली जनता कमजोर हुन्छन् नेपाल राष्ट्र कमजोर हुन्छ सम्पूर्ण प्रगतिशील तह तबकाका हक अधिकार खोसिन्छन् त्यस कारण हामीले यो पार्टीलाई बलियो बनाउनै पर्छ तपाईँहरूलाई थाहा छ गत सालको प्रतिगमन विरोधी आन्दोलनमा लाखौँ जनतालाई हामीले परिचालन गऱ्यौँ र त्यो प्रतिगमनलाई असफल तुल्यायौँ हामीले जनताको साथ लिएर र संविधान र यो परिवर्तनलाई उल्ट्याउन खोज्ने तत्त्वहरूलाई बालुवाटारबाट वाता निकालेर बालकोट पुर्याइयो त्यो पनि तपाईँहरूलाई थाहा छ लगत्तै हामीले फेरि हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक बसेर अब यो पार्टीलाई यस्तो निष्क्रिय जस्तो अस्तव्यस्त जस्तो तल कमिटी नै नभएको जस्तो भयो तिन वर्षदेखि यसलाई यो स्थितिमा अब राख्न हुँदैन अब हामीले पार्टी सदस्यता नवीकरण पनि व्यापक रूपमा देशभित्र र देश बाहिर तीव्र रूपमा गरेर लैजानुपर्छ र अनि ओडादेखि लिएर राष्ट्रिय सम्मेलनसम्म गएर हामीले पार्टीलाई चुस्त दुरुस्त बनाउनै पर्छ भनेर श्रावण महिनामा नै हामीले त्यो निर्णय गऱ्यौँ सङ्कल्प गऱ्यौँ र अहिले देशव्यापी रूपमा सदस्यता नवीकरण हुँदै गयो र झन्डै आठ लाख सदस्यहरू चाहिँ नवीकरणमा आइ नै सके अझै केही समय पाउने हो भने त्यो सङ्ख्या दस लाख पुग्ने कुरा निश्चित देखिएको छ र अहिले देशव्यापी रूपमा फेरि एउटा लहर सृष्टि हुँदैछ आखिरमा जनताको असली सेवा गर्ने असली मित्र पार्टी जनताको साँच्चैको छोराछोरीको पार्टी भनेको माओवादी केन्द्र नै रहेछ भन्ने चेतना फेरि जनतामा अहिले फैलिँदै गएको छ तपाईँहरूले देख्नुभयो म त धेरै ठाउँमा हिँडेँ तराई मधेसका पनि केही जिल्लाहरूमा ठुल्ठुला जनसभाहरूलाई सम्बोधन पनि गरेँ मैले र एकदम नेपालको सबभन्दा ठुला चाहिँ अग्ला पहाडहरूमा पनि पुगेँ म संसारकै अग्ला अझ नेपालकै मात्रै होइन संसारकै अग्ला बस ठाउँमा भएका बस्तीमा पनि पुगेँ भोजपुरमा पनि पुगेँ मध्य पहाडीदेखि तराईदेखि हिमालसम्म सबैतिर हेर्दा एउटा नयाँ आत्मविश्वास अहिले जनतामा हाम्रो पार्टीप्रति विकास भएको छ विभिन्न पार्टी, पार्टी परित्याग गर्ने र माओवादीमा प्रवेश गर्ने एउटा लहर देखा परेको छ देशैभरि त्यसकारण अहिले हामी सबैले एउटा सङ्कल्प गर्ने बेला हो सबैले मेहनत गरेर गाउँ गाउँ टोल टोल घर घरमा जनतालाई बुझाउन पऱ्यो यो परिवर्तन माओवादी आन्दोलनको कारणले आएको हो यसको रक्षा गर्ने तागत भनेको पनि माओवादी नै हो आजको देशका एजेन्डा जो राष्ट्रका एजेन्डा भएका छन् यी ओरिजिनल रूपमा माओवादीकै एजेन्डा हुन् बिचमा हामी अलिकति निष्क्रिय जस्तो भइयो अलि जनतातिर भन्दा काठमाडौँकै नेताहरू आपसमा स चाहिँ छलफल गर्नेतिर भुलियो शहीद परिवार घाइते अपाङ्ग बेपत्ता योद्धाका परिवारलाई जति मेहनत गरेर ध्यान दिनुपर्ने त्यति दिइएन केही त्रुटि भयो अब यो त्रुटि सच्याइन्छ हामीले केन्द्रमा त्यही सङ्कल्प गरेका छौँ अब तपाईँहरू सबैले पनि गाउँ गाउँ टोल टोल घर गौर, घरमा गएर जनतालाई बुझाउनु पऱ्यो यो परिवर्तन हाम्रो हो यसको रक्षा गर्ने जिम्मेवारी पनि हाम्रो हो हामी जुनसुकै मूल्य चुकाएर भए पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्छौँ राष्ट्रको रक्षा गर्छौँ जनताको हित र उनीहरूको मुक्ति आन्दोलनलाई निष्कर्षमा पुर्याउँछौँ भनेर कन्फिडेन्टली आत्मविश्वासको साथ अलि आक्रमक भाषामा भन्न पर्यो म तपाईँहरूलाई यो अपिल गर्न चाहन्छु कता कता हामीले एजेन्डाहरू समातेको जस्तो पनि नसमात्या जस्तो पनि भयो बिचमा किनभने महिलाहरूलाई विशेष अधिकार हुन पर्यो दलितहरूलाई विशेष अधिकार हुन पर्यो मुस्लिमहरूलाई अधिकार हुन पर्यो मधेसी आदिवासी जनजाति थारू सबैलाई पनि समावेशी समानुपातिक अधिकार हुन पर्यो भनेर लडाइँ लडेर स्थापित गर्ने हामी अहिले चाहिँ मानौँ हामीले भन्दा अरूले गरे हुन् कि जस्तो हामी चाहिँ ठुलो ठुलो हेरेर बस्या जस्तो ठाउँ ठाउँमा त्यस्तो देखियो त्यसो गर्न हुँदैन त्यहाँ पार्टी केन्द्रले के गर्यो महिलालाई पैँतिस पर्सेन्ट अहिले अब वडा सम्मेलनबाट महिला पैँतिस पर्सेन्ट हामी राख्न सुरु गरिसक्यौँ विधानमा त्यो व्यवस्था गरिसक्यौँ दलित मुस्लिमहरूको लागि र चाहिँ समानुवेशी समानुपातिक सबै आदिवासी जनजाति सबैको लागि पनि व्यवस्था गरिसक्यौँ व्यवहारमा र दरोसँग त्यसलाई लागु गर्नु छ तपाईँहरू सबैले पनि आआफ्नो ठाउँबाट हामीले त्यो समावेशी समानुपातिक मान्यतालाई व्यवहारिक रूप दिने मुख्य जिम्मेवारी हाम्रो हो हाम्रै कारणले विभिन्न तहको सरकारमा दलित महिला मुस्लिम अथवा विभिन्न समावेशी समानुपातिक प्रतिनिधित्व हुन सकेको हो भन्ने कुरा पनि दरोसँग तपाईँहरूले भन्न पऱ्यो हामी सबैले भन्न पऱ्यो त्यसो भएपछि मात्रै सबै उत्पीडित समुदाय हाम्रो वरिपरि केन्द्रित हुने स्थिति आउँछ र हामीले के देख्यौँ र के देखायौँ भने हामी आन्दोलनमा गइसकेपछि र जनतालाई हामीले अपिल गरिसकेपछि जनता हाम्रो साथमा हुँदो रहेछ भन्ने कुरा गत साल प्रतिगमन विरोधी आन्दोलनको बेलामा देशव्यापी अभियानमा पनि काठमाडौँका ठुल्ठुला जनप्रदर्शन र जनसभाहरूमा पनि लाखौँको सङ्ख्यामा जनता आयो अप्ठ्यारो स्थितिमा पनि आयो भनेपछि बिग्रेको जनता होइन बिग्रेको चाहिँ कार्यकर्ता होइन अलिअलि बिग्रेको बरु नेताहरू नै हो नेताहरू सचिन्छौँ भनेपछि त पुरै चिज ट्र्याकमा आउँदो रहेछ भन्ने कुरा प्रमाणित भएको छ म तपाईँहरू सबैलाई फेरि एकचोटि स्वागत भन्दै तपाईँहरूलाई बधाई भन्दै र अब उहाँहरूलाई सुनिताले विशेष पहल गरेर यो पार्टी प्रवेश कार्यक्रमको आयोजना भएको छ म दुई नम्बर प्रदेश नम्बर दुईका दुण नेता साथीहरूलाई पनि आज प्रवेश गर्ने कमिटीहरूलाई तुरुन्तै कमिटीबद्ध गर्ने विभिन्न कमिटीहरूमा राख्ने र रा उहाँहरूलाई पार्टीभित्र चाहिँ आफ्नो अधिकार उपभोगको वातावरण बन बनाउन निर्देशन दिँदै तपाईँहरूलाई फेरि एकचोटि धन्यवाद र बधाई भन्दै बिदा हुन्छु धन्यवाद अहिवार